हेलो नमस्ते। कोरियामा हुनुहुने सम्पूर्ण नेपालीहरूमा 2023 चाहिँ E74 को लागि नयाँ नियम आएको रहेछ। त्यो कुराहरू चाहिँ आज म हेर्न गइरहेको छु र तपाईँहरूको बिचमा पनि म सेयर गर्न जाँदैछु। हामी यहाँ हेर्न सक्छौँ, सबैभन्दा पहिले E74 को पोइन्ट यहाँ दिएको छ। 5,000 जना चाहिँ पुर्याएको छ यो वर्ष, होइन? यो तल हामी हेर्न सक्छौँ, यो चाहिँ एकचोटि एप्लाई गर्दाखेरि साधारणतर्फ चाहिँ 625 जनाको नाम निस्किन्छ, अर्को रिकमेन्डेसन लेटर बाहेक। अनि यो चाहिँ वर्षको 4 चोटि खुल्छ, 3-3 महिनामा 1 चोटि खुल्छ। यो चाहिँ रिकमेन्डेसन लेटर चाहिँ तपाईँको पुरिसानममा 400 जनाले पाउँछन्, अनि त्यसपछि कृषितर्फ 400 जनाले, अनि फिसिङतिर 300 जनाले र कन्स्ट्रक्सनतिर 400 जनाले यो पुरिसानबाट चाहिँ E74 प्राप्त गर्न सक्ने चान्स यस वर्ष पनि अत्यधिक रहेको छ। अब तपाईँको यो चाहिँ कहिले कहिले खुल्छ भन्दाखेरि यहाँ हामी हेर्न सक्छौँ, 4 महिना 17 7 महिना 10 अनि 2023 को 10-7 के अरे 6 त्यसपछि 2023 को 12 महिना 29 अन्तिम पटक अन्तिम कोटा खुल्छ। त्यसपछि हामी तल हेर्छौँ सरस्वती के चेन्ज भएको रहेछ भनेर। यो 52 पोइन्ट त यो पहिलादेखि नै हो। हाम्रो बेसिक स्यालेरीबाट जस्तै 2,60,00,000 छ भने हामीले 10 पोइन्ट पाउँछौँ, यहाँ त्यही भनेको छ। यनगान सोदुक छप्सुगा सिप्चम भनेको छ, यदि 10 पोइन्ट छ भने चाहिँ स्यालेरीबाट हाम्रो टोटल 52 पोइन्ट हुनेले एप्लाई गर्न हामी सक्छौँ। यदि स्यालेरीबाट 10 पोइन्ट पनि आउँदैन भने चाहिँ हाम्रो 72 पोइन्ट पुग्नुपर्ने हुन्छ, यही भनिएको हो। त्यसपछि हामी तल हेर्छौँ, तल त्यही भनेको छ, स्यालेरीबाट 10 पोइन्ट आएको छ भने र तपाईँको हाई स्कोर 70% छ भने तपाईँ जति बेला पनि इमिग्रेसन गएर आफ्नो भिसाको लागि एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँको भिजा एप्लाई गर्दाखेरि स्यालेरीबाट 10 पोइन्ट आउँदैन भने चाहिँ तपाईँले 72 पोइन्ट पुर्याउनु पर्ने हुन्छ। यसको लागि पनि यदि तपाईँको 72 पोइन्ट पुग्छ भने तपाईँ जति बेला पनि इमिग्रेसन गएर एप्लाई गर्न सक्नुहुन्छ। अन्जे डुन्जे छप्सु हाल्छु यस भनेको छ। त्यसै गरी हामी तल हेर्छौँ, तल सरस्वती हेरौँ, अनि यो भिजा एप्लाई गर्दाखेरि चाहिँ हाम्रो सोदुक खुमेक छुम्याङ्स चाहिँ 2 वर्षको हुनुपर्दछ, त्यही देखाइएको छ। र अन्तिममा अन्तिम यहाँ तल चाहिँ के देखाएको छ भने सर हेरेजाम यहाँ भनेको छ, छुयोप खिगान भनेको छुइगुन सिम्नेन गान ओनियन इसाङ भनेको छ, 10 वर्षभन्दा तल र 5 वर्षभन्दा माथिकोले चाहिँ यो भिजा एप्लाई गर्ने व्यक्तिहरू चाहिँ योग्यको हुन्छन् भनिएको छ। त्यसै गरी यहाँ स्यालेरीको कुरा आयो, यनगान सोदुक भनिएको छ, म्याक्सिमम् 10-20 पोइन्टसम्म छ। 3,30,00,000 यदि तपाईँको वार्षिक स्यालेरी आउँछ भने तपाईँले 20 पोइन्ट आउँछ, 3 करोड आउँछ भने तपाईँको 15 पोइन्ट आउँछ, र 2,60,00,000 यदि तपाईँको वार्षिक स्यालेरी छ भने 10 पोइन्ट आउँछ। यो पहिलादेखिकै हो, सेम नै छ। त्यसै गरी यो सुन्यन डो भनेको यो स्किल भएको मान्छेलाई दिने पोइन्ट हो, जस्तै टेक्निकल सर्टिफिकेट छ भने तपाईँले 10 पोइन्ट पाउन सक्नुहुन्छ, होइन? त्यसै गरी यहाँ खिसा छ, सानप खिसा छ, होइन? त्यसै गरी हामीलाई बढी चान्स पाउने कुरा चाहिँ खिर्याङ खम्जुङबाट हो। यदि तपाईँ पुरिसानम कम्पनीमा काम गर्नुहुन्छ र तपाईँले काम गर्ने कम्पनीमा साहुसँग कुरा गर्नुभयो भने तपाईँले यो खिर्याङ खम्जुङ स्किल टेस्ट कम्पनीमा मान्छेहरू आएर तपाईँले स्किल टेस्ट लिन्छ र तपाईँ पास हुनुभयो भने तपाईँलाई 10 पोइन्ट दिन्छ। यसको लागि तपाईँले 5,00,000 रुपियाँ चाहिँ खर्च गर्नुपर्ने हुन्छ। यो भयो। त्यसै गरी हाक्सा, यदि तपाईँ आफ्नो देशको सर्टिफिकेट पढाइको ग्रेजुएसन हाक्सा, होइन, तपाईँले गर्नुभएको छ भने 10 पोइन्ट आउँछ। अनि छनमुन हाक्सा, होइन, ब्याचलर गर्नुभएको छ भने 10 पोइन्ट एउटै छ। त्यसपछि यदि तपाईँको प्लस टू अनि आइकम आइए, होइन, इन्टर पास गर्नुभएको छ भने चाहिँ 5 पोइन्ट आउँछ। त्यसै गरी तल दिएको छ, होइन,
यन्यक भनेको छ 24 वर्ष मुनि हुनुहुन्छ भने तपाईँलाई 20 पोइन्ट आउँछ, 27 वर्षभन्दा तल हुनुहुन्छ भने 17 पोइन्ट यसरी दिएको छ, र अन्तिममा 39 वर्षभन्दा तपाईँ यदि तल हुनुहुन्छ भने चाहिँ तपाईँलाई 5 पोइन्ट आउने चान्स छ। त्यसै गरी यो धेरै परिवर्तन भएको चाहिँ यो भाषामा रहेछ, भाषाको सर्टिफिकेटहरूमा। यदि तपाईँ 5 लेभल टपिक पास गर्नुभएको छ भने 20 पोइन्ट आउँछ, तर तपाईँ 5 लेभल नै साहित्यमा प्रोग्राममा पास गर्नुभएको छ भने तपाईँले 25 पोइन्ट आउँछ, है 5 पोइन्ट बढी रहेछ साहित्यमा प्रोग्राम पढ्नेलाई। त्यसै गरी 4 लेभलमा टपिकमा 15 छ भने साहित्यमा 20 छ, 3 लेभल टपिकमा 10 छ भने साहित्यमा 15 छ, है साहित्यमा पढ्ने साथीहरूलाई राम्रो पोइन्ट आउने चान्स छ। अनि त्यसै गरी तपाईँको यहाँ दिएको छ खुनसोक खिगान, यो भनेको चाहिँ यदि तपाईँ कुनै पनि कम्पनीमा लगातार गरिराख्नु भएको छ भने 1 वर्षको 1 पोइन्ट आउँछ, 2 वर्षको 2 पोइन्ट, 5 वर्ष गर्नुभएको छ भने 5 पोइन्ट, 7 वर्ष गर्नुभएको छ भने 7 पोइन्ट आउँछ, है खुनसोक खिगान यो पहिला पनि थियो, यो कन्टिन्यू रहेको छ। त्यसै गरी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ फोयु छासान भनेको चाहिँ यो एकदम दिएको छ, यो यदि तपाईँको सम्पत्ति कोरियामा चाहिँ छ भने यहाँबाट पनि तपाईँले पोइन्ट आउँछ। जस्तै इक्जामको लागि तपाईँ बाहिर फिल्लामा अपार्टमा बस्नुहुन्छ र तपाईँको फुजुङगुम अथवा छन्से, तपाईँको छन्से चाहिँ 5 करोड छ भने चाहिँ तपाईँलाई 10 पोइन्ट आउँछ, 5 करोडभन्दा मुनिकोलाई चाहिँ नआउने रहेछ, है त्यसै गरी 8 करोड छ भने 15 पोइन्ट आउँदो रहेछ, यो यहाँ दिएको छ। त्यसै गरी तपाईँको यदि तपाईँ पुरी सानो कम्पनीमा काम गर्नुभएको छ भने, त्यसै गरी यदि तपाईँ पुरी सानो कम्पनीमा काम गरिराख्नु भएको छ र तपाईँ 8 वर्षभन्दा माथि गरिराख्नु भएको छ भने तपाईँलाई 20 पोइन्ट आउँछ, 6 वर्षभन्दा माथि हुनुहुन्छ भने 15 पोइन्ट, 4 वर्ष पुग्नु भएको छ भने 10 पोइन्ट, है 4 वर्षभन्दा माथि 5 वर्ष पुग्नु भने छ भने, यदि इल्वान कम्पनी छ भने चाहिँ 8 वर्ष गरिराख्नु भएको छ भने तपाईँले 20 पोइन्ट पाउनुहुन्छ, 6 वर्षको 10 यसरी दिइएको छ। त्यसै गरी कोरियामा यदि पढ्नु भएको छ भने तपाईँलाई यो पोइन्टहरू आउने हो, यो हामीलाई काम छैन। त्यसै गरी अर्को चाहिँ यहाँ हामी हेर्न सक्छौँ खान्यन छुङ्गाङ फुच्छ छुछन भनेको छ, यही हो अघि मैले कुरा गरेको छुछन छ, रिकमेन्डेसन लेटर, है खोयङ सेन्टरले सिफारिस गरिदिएको लेटर, यदि तपाईँले पाउनुभयो भने चाहिँ 10 पोइन्ट दिन्छ, यो तपाईँले पाउनुभयो भने चाहिँ तपाईँको बेसिक स्यालेरीबाट 2 करोड 60 लाख छ भने र तपाईँको 52 पोइन्ट पुग्छ भने तपाईँलाई 100% चान्स हुन्छ यो लेटर तपाईँले यदि पाउनुभयो भने। त्यसै गरी अर्को छ यदि तपाईँले साहित्यमा प्रोग्राम कम्प्लिट गर्नुभएको छ भने 5 लेभल गर्नुभएको छ भने एक्स्ट्रा 5 पोइन्ट पनि आउने रहेछ यहाँ, है यो दिएको छ। त्यसै गरी अर्को साय फुङसा भनेको छ यदि कोरियामा तपाईँले भोलिन्टियर काम गर्नुभएको छ भने तपाईँलाई 3 पोइन्ट आउँछ, यो देखाइएको छ, है यो पहिला पनि थियो यसपालि पनि कन्टिन्यू छ। त्यसै गरी अर्को यो यस्तो रहेछ, यो हामीलाई काम छैन। त्यसै गरी यो कस्तो कम्पनीले भिजा पाउन सक्छ त भन्दाखेरि यदि तपाईँको पुरी सानो कम्पनी छ र 5 देखि 9 जना कोरियन कामदार छ भने 2 जना विदेशीले E7 को भिजा चेन्ज गर्न पाउँछ, र साधारण कम्पनीमा चाहिँ 10 देखि 49 जना कोरियन भयो भने चाहिँ 2 जना विदेशीले भिसा चेन्ज गर्न पाउँछ। त्यसै गरी पुरी सानो कम्पनी छ 10 देखि 19 जना कोरियन छ भने विदेशीले 3 जनाले यो भिसा चेन्ज गर्न पाउने चान्स छ, यति दिएको छ, अरू त खासै केही छैन। यदि तपाईँ भिसा एप्लाई गर्न जानुहुन्छ भने चाहिँ अन्तिममा यो तल दिएको हुन्छ पोइन्टहरू चढाउने यो फर्म, यो फर्म चाहिँ भरेर कुन त क्याटेगोरीमा कति पोइन्ट तपाईँको आएको छ यो फर्म भरेर चाहिँ तपाईँले इमिग्रेसनमा जाँदाखेरि एप्लाई गर्नुपर्ने हुन्छ। र यदि तपाईँलाई यो डकुमेन्टहरू तयार गर्न झ्याउ लागिरहेको छ भने चाहिँ कम्पनीमा प्रत्येक कम्पनीमा विदेशीलाई हेर्ने 1 जना स्टाफ हुन्छ, साहुसँग कुरा गरेर त्यो स्टाफसँग तपाईँ
आफ्नो कुरा राख्नुभयो भने तपाईँलाई हेल्प गर्नेछ र तपाईँलाई धेरै सहायता मिल्नेछ। हुन्छ, धेरै धेरै धन्यवाद। तपाईँहरूको कोरियाको बसाइ एकदमै सफल भएको होस्। हुन्छ, धन्यवाद।